नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। महामारी बन्दै गएको डेंगू रोग नियन्त्रणका लागि विशेष ध्यान दिन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। औषधिको अभाव हुन नदिन आग्रह। बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश जबराले नाम लिएकाहरूलाई बोलाउने महाअभियोग सिफारिस समितिको निर्णय, नाम संकलन गरिँदै। नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने प्रधानमन्त्री देउवाको घोषणा। पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको भनाई। अर्मेनिया र अजरबैजान बीचको संघर्ष फेरि उत्कर्षमा। जारी संघर्षका क्रममा दुवै देशका जम्मा 99 जना सैनिकको मृत्यु। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटतर्फ त्रिभुवन आर्मी समूह विजेता बन्यो। नेपाल पुलिस क्लब 13 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा बैठकमा सुन्ने समयमा बोल्दै सांसदहरूले डेंगू रोगको उपचारका लागि अति आवश्यक रहेको सिटामोलको अभाव हुन नदिन सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले जनताको स्वास्थ्य सुरक्षामा आवश्यक ध्यान दिन नसकेको भन्दै आवश्यक व्यवस्था मिलाउन आग्रह गरेका हुन्। एक रिपोर्ट। राष्ट्रिय सभाका सांसदहरूले महामारीको रूपमा फैलिँदै गएको डेंगू रोग नियन्त्रणका लागि विशेष ध्यान दिन सरकारसँग माग गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकको सुन्ने समयमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदद्वय देवेन्द्र दाहाल र गोपाल भट्टराई तथा सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले डेंगू रोगको उपचारका लागि अति आवश्यक रहेको सिटामोलको अभाव हुन नदिन पनि सरकारको गम्भीर ध्यान आकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी दल एमाले सांसद दाहालले बजारमा सिटामोलको अभाव भएको उल्लेख गर्दै तत्काल त्यसको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरे। उहाँले मिटर ब्याजीहरूबाट पीडितलाई राहत दिनुको साटो सरकारले सुरक्षाकर्मी लगाएर दमन गर्ने काम गरेको भन्दै आपत्ति समेत जनाए। आम जनतालाई ठगी गरिरहेको कुरा र व्यापक रूपमा चाहिँ मानिसहरूलाई मिटर ब्याज असुल गर्दै ठगी गरिरहेको कुरा आएको छ। तर ती न्याय माग्न गएकाहरूलाई सरकारले उल्टै लाठीचार्ज गर्ने र तिनीहरूको आवाज सुन्नुको साटो सरकारले तिनीहरूलाई नै दमन गर्ने काम गरिरहेको छ र यस्तो काम अविलम्ब रोकियोस् भनेर म माग गर्न चाहन्छु। यो सरकारलाई सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सम्माननीय अध्यक्षज्यू मार्फत। र आजका अहिले सिटामोलको अभावले देशमा सिटामोलै पाइँदैन भन्ने कुरा छ र त्यसको व्यवस्था अविलम्ब गरियोस्। नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले डेंगू रोग नियन्त्रणका लागि विशेष ध्यान दिन सरकारको गम्भीर ध्यान आकर्षण गराए। उनले बाढी र पहिरोबाट पीडित जनताका लागि तत्काल उद्धार र राहतको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराए। डेंगू रोग भयावह स्थितिमा सिर्जना भएको छ र औषधि उपचारको निमित्त समस्या छ भनेर भन्ने समाचार आइराखेको छ र यो व्यापक रूपले फैलिँदै गएको त्यसका बारेमा सरकारले विशेष ध्यान दिनुपर्छ। बाढी पहिरोबाट जनताहरू आहत भएका छन्, त्यसको उसको लागि उद्धारको लागि र व्यवस्थापन खानपिनको लागि व्यवस्थापन गर्नुपर्ने देखिन्छ। एमालेका अर्का सांसद गोपाल भट्टराईले डेंगू रोगको उपचारका लागि सिटामोलको समेत अभाव भएको भन्दै त्यसको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराए। केही विज्ञापनहरू बाहेक अरू योजना छैन। त्यसो भएको हुनाले यसको नियन्त्रणको निम्ति सरकारले तत्काल योजना बनाओस् र यसको नियन्त्रणको निम्ति प्रभावकारी कदम चालोस् भन्न चाहन्छु। खास गरेर अहिले औषधि सिटामोल समेत
प्राप्त नगरेको कुरा आएको छ। सांसद भट्टराईले सरकारले जनताको स्वास्थ्य सुरक्षामा आवश्यक ध्यान दिन नसकेको आरोप समेत लगाए। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयहरूको उठान गरेका छन्। शिक्षक आन्दोलन, साइबर क्राइम, नागरिकता विधेयक, निलम्बित प्रधान न्यायाधीश जबराको बयानसँगै सार्वभौम संसदलाई निर्वाचन आयोगले गरेको निर्देशनका विषयमा सांसदहरूले आवाज उठाएका हुन्। एक रिपोर्ट। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद मनकुमारी जीसीले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराइन्। उनले प्राथमिक तहदेखि उच्च माविसम्मका शिक्षकहरूको माग सम्बोधन नभएसम्म गुणस्तरीय शिक्षा हुन नसक्ने बताइन्। सांसद जीसीले सरकारले आन्दोलनरत शिक्षकका माग सम्बोधनमा ध्यान नदिएको बताइन्। महिनौदेखि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। साबिक उच्च मावि तहका शिक्षकहरू निरन्तर आफ्ना मागहरू राखेर जुन खालको शिक्षक पदलाई दरबन्दी स्वीकृतिको लागि आन्तरिक प्रतिस्पर्धाबाट अगाडि राख्नुपर्छ, स्थायी पदपूर्ति गर्नुपर्छ भन्ने मागहरू राख्दाखेरि पनि ती आवाजहरू सुनिएका छैनन्। बाल विकासदेखि उच्च माविसम्मका सबै समस्याहरू उच्च तह शिक्षाका गुरुहरूका जबसम्म शिक्षाहरू उहाँहरूका मागहरू सुनवाई हुँदैनन्, गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिँदैन। सांसद महेश बस्नेतले केही जनप्रतिनिधिहरूले साइबर क्राइमलाई आकर्षित हुने गरेर सामाजिक सञ्जाललाई दुरुपयोग गरेको आरोप लगाए। सांसद बस्नेतले काठमाडौँ महानगरले मापदण्ड मिचेको भन्दै भत्काएका संरचनाहरूको उचित समय र क्षतिपूर्ति दिनुपर्ने माग राखे। उनले डेङ्गु रोग नियन्त्रण गर्न सरकारले उचित ध्यान दिनुपर्ने बताए। उनले नागरिकता विधेयक अब वर्तमान संसदको अवधि सकिएकाले अर्को संसदमा छलफल गर्नुपर्ने सुझाव दिए। साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन्। डेङ्गु रोग नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारले उचित ध्यान दिइरहेको छैन, यो कुरामा पनि ध्यान दियोस्। त्यसैगरी नागरिकता विधेयक जस्तो विवादित राष्ट्रघाती विधेयकलाई सामान्य राष्ट्रपतिजीको नपुर्याओस्, किनभने संसदको अवधि सकिसकेको हुनाले यो विधेयकलाई आगामी संसदमा फेरि हामी छलफल गराउँछौँ। त्यस्तै सांसद यज्ञराज सुनवारले निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले उठाएका गम्भीर सवालमा सरकार र महाअभियोगमा हस्ताक्षर गर्ने सांसदहरू नबोल्दा संशय पैदा भएको बताए। उनले महाअभियोगलाई मङ्सिर 4 गतेको निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास भइरहेको हो भन्ने प्रश्न उठेको बताए। महाअभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेरले उठाएका गम्भीर सवालहरूमा हामी सबैको ध्यान आकृष्ट भएको हुनुपर्दछ र यति गम्भीर विषयहरूमा कुरा उठाइसकेपछि पनि सत्ता गठबन्धन दल, सरकार र यसको नेतृत्व मौन बस्दा झनै संशय पैदा भएको छ। अरू महाअभियोग पत्रमा हस्ताक्षर गर्ने सांसदहरू समेत चुसम्म नबोल्दा झन् ठुलो संशय पैदा भएको छ। अब कतै महाअभियोग आउँदो मङ्सिर 4 गते हुने निर्वाचन मार्फत जनअभियोगमा रूपान्तरण गर्ने प्रयास त भइरहेको छैन, प्रश्न उठेको छ। त्यस्तै सांसद यशोदा गुरुङ सुवेदीले सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई नभएको बताइन्। उनले निर्वाचन आयोगले असोज 1 गते राति 12 बजेपछि संसदको अवधि सकिने भन्ने पत्र पठाएको प्रति असन्तुष्टि व्यक्त गरिन्। निर्वाचन आयोगले असोज 1 गते राति 12 बजे प्रतिनिधि सभा समाप्त हुनेछ भन्ने बेहोराको पत्र पठाएको कुरा आएको छ। सार्वभौम संसदलाई निर्देशन गर्ने अधिकार निर्वाचन आयोगलाई कसले दियो? म सभामुखज्यू मार्फत प्रश्न गर्न चाहन्छु। त्यस्तै सांसद राजन केसीले संसदलाई निर्वाचन आयोगले चिनाउने वा संसदले चिनाउने स्पष्ट हुनुपर्ने बताए। सांसद मिमसेन दास प्रधानले संसदको बैठकमा नियमित आउने र नआउनेको मूल्याङ्कन नभएको बताए। उनले अब बन्ने संसदमा सांसदहरूको बायोमेट्रिक प्रणालीमा हाजिर गर्ने व्यवस्था गर्न माग गरे। त्यस्तै सांसद मीना पाण्डेले नागरिकता विधेयक राष्ट्रपतिले रोक्न प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद एवं पूर्व मन्त्री खगराज अधिकारीले सरकारले आफ्ना पार्टीका सांसदहरू निर्वाचित भएको क्षेत्रमा विकास निर्माणका लागि विनियोजित बजेट पनि निकासा नदिएको
आरोप लगाउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर उहाँले यस्तो बताउनु भएको हो। प्रतिपक्षी दलमाथि प्रतिशोध साध्ने गरी बजेट निकासा दिने काम किन नगरेको भन्दै सांसद अधिकारीले त्यसको जवाफ तत्काल दिन सरकारसँग माग गर्नुभयो। उहाँले गुठियारहरूको समस्या समाधान गर्न सरकार उदासीन रहेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। केपी ओली नेतृत्वको अघिल्लो सरकारले ल्याएको सो सम्बन्धी विधेयकको विरोध गर्नेहरू अहिले सरकारमा रहेको उल्लेख गर्दै सांसद अधिकारीले ती समस्या समाधान गर्न सरकारलाई दबाब समेत दिनुभयो। माइती घर मण्डलामा जुलुसमा सामेल हुनेहरू अहिले सत्तामा हुनुहुन्छ, उहाँ के गर्दै हुनुहुन्छ? हामी गम्भीरतापूर्वक सरकारबाट जवाफ चाहन्छौँ सम्मान्य सभा महोदय। एउटा र अर्को गम्भीर प्रश्न के छ भने अघिल्लो सरकारले रणनीतिक महत्त्वका सडकहरू 165 निर्वाचन क्षेत्रमै अगाडि बढायो। आज ती सुसुप्त अवस्थामा छन् या तिनलाई रोकिएको छ। साँधिकन जो प्रतिपक्षी दलका प्रतिनिधि सभाका सदस्यहरूले सिफारिस गरेका ठाउँहरूमा बजेट निकासा नदिने या तिनलाई कामयाब हुन नदिने सम्मको काम गरिएको छ। सांसद अधिकारीले ओली नेतृत्वको अघिल्लो सरकारले गुठी समस्या समाधानका लागि ल्याएको सो विधेयक पर गम्भीरतापूर्वक छलफल गरी गुठियारहरूको समस्या तत्काल समाधान गर्न पनि सरकारलाई सचेत गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायको विषयलाई राजनीतिकरण गर्न नहुने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष दाहालले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सहमतिकै आधारमा अघि बढाइनुपर्ने बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको विषयमा राजनीतिक आग्रह पूर्वाग्रह हुन नहुने बताउनुभयो। उहाँले विधेयकमा केही शब्दका बारेमा विवाद देखिएको उल्लेख गर्दै त्यसमा जित वा हारतिर नगई सबैलाई मान्य हुने गरी अघि बढ्न आवश्यक रहेको बताउनुभयो। पोलिटिक्स नछिरोस् है, यहाँ पोलिटिकल आग्रह चाहिँ यहाँ भित्र आउनु चाहिँ यो देशको लागि र हाम्रो लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। अरू विषयमा हाम्रा डिबेट हुन सक्छन्, विवाद हुन सक्छन्, तर यो त यस्तो ऐतिहासिक र युगान्तकारी विषय हो जुन अन्तर्गत नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै आज हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। त्यसकारण यो आग्रहभन्दा बाहिर हामी सबै जानै पर्छ र हामीले सहमति बनाउने र यसलाई समाधान गर्ने उद्देश्यले, बल्झाउने उद्देश्यले होइन। हामी कसैले यसमा अलिकति एउटा शब्द छिराइदिएर भोलि अप्ठ्यारो पार्ने कसैलाई भन्ने सोच्यौँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यो नैतिक पनि हुँदैन, राजनैतिक पनि हुँदैन। समितिको बैठकमा नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुवास चन्द्र नेमुवाङले संक्रमणकालीन न्यायको विषय सबैको साझा विषय भएको उल्लेख गर्दै सबैले मिलेर टुङ्ग्याउनु पर्ने बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायको विषय टुङ्ग्याउने कुरामा नेकपा एमालेको साथ र सहयोग सदैव रहने प्रतिबद्धता जनाउनुभयो। तर त्यो सहमतिलाई बोक्ने जुन डकुमेन्ट छ नि, हाम्रा कानुन मन्त्रीजीले धेरै मेहनत गरेर यसलाई यो ठाउँसम्म ल्याइदिनु भएको छ। धेरै राम्रो भएको छ। अझै यसलाई अन्तिमसम्म यो निस्किँदाखेरि अझै निर्विवाद रूपमा निस्कोस् भन्नेमा उहाँ प्रयासरत हुनुहुन्छ। त्यस कारणले यो स्पिरिटमा सहमति छ। मैले अघि भने नि यो टुङ्गिनुपर्छ। यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम टुङ्गिनुपर्छ। अब यहाँ घरभित्रको कुरा हो, यति मैले भन्दा हुन्छ। सबैका सबैलाई शिरदेखि पुछारसम्म म कानुन बमोजिम सजाय गर्छु भन्ने स्पिरिट राख्ने हो भने त्यो संक्रमणकालीन न्याय भएन। प्रत्येक भने यो सिद्धान्तमा हाम्रो सहमति छ। बैठकमा सहभागी अन्य सांसदहरूले विधेयकका बारेमा दलहरूबीच व्यापक अन्तर्क्रिया गरी टुङ्गो लगाउनु पर्नेमा जोड दिए। सांसदहरूले विधेयकमा केही संशोधन आवश्यक भए संशोधन गरेर विधेयकलाई अघि बढाउनु पर्ने धारणा राखेका थिए।
महाअभियोग सिफारिस समितिले बार पदाधिकारी, अधिवक्ता र पूर्व प्रधान न्यायाधीशहरूलाई समितिमा बोलाउने भएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बयानका क्रममा नाम लिएका पूर्व प्रधान न्यायाधीश, बार पदाधिकारी र न्यायाधीशहरूलाई बोलाउने निर्णय गरेको हो। समितिको बैठकपछि बोल्दै महाअभियोग सिफारिस समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले समितिले अहिले कसलाई बोलाउने भनेर नाम सङ्कलन गरिरहेको बताउनु भयो। यसको नामहरू उहाँले लिनुभएको छ, ती कुरालाई हेरेर त्यसको चाहिँ अब नाम हामी यहाँ सङ्कलन गर्दैछौँ र ती व्यक्तिहरूलाई चाहिँ अब बोलाउने भन्ने खालकै चाहिँ समितिबाट निर्णय भएको छ। बार पदाधिकारी, अधिवक्ता लगायत अब चाहिँ र अब केही व्यक्तिको पनि नाम लिनु भएको छ, ती व्यक्तिहरूलाई चाहिँ बोलाउने भन्ने खालको कुरा गर्नुभएको छ। यही विषय मात्रै हो, यो मान्छे बोलाउने भन्ने विषयको कुरालाई चाहिँ भोलिलाई समय दिएर, भोलि चाहिँ विभिन्न समय दिएर एउटा जस्तो भने अधिवक्ताहरूलाई एउटा समय भयो भने पूर्व प्रधान न्यायाधीशहरूलाई अर्को समय, त्यस्तै गरी अर्को ढङ्गले त्यही ढङ्गले बोलाउनु भन्ने कुरा भएको छ। कसलाई बोलायो भन्ने विषयको कुरा, बोलाउने भन्ने विषयको कुरा चाहिँ अब हामी लिस्ट यहाँ हेर्दैछौँ, सबै त्यो बयान डिटेल हेरेर त्यसका आधारमा उहाँले नाम लिएका व्यक्तिहरूलाई बोलाउने भन्ने उसमा। प्रधान न्यायाधीश जबराले न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, नेपाल बार, सर्वोच्च बार, वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको नाम लिएका थिए। पूर्व न्यायाधीश फोरमले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग हतारमा किनारा लगाउन नहुने भन्दै आगामी संसदले स्वामित्व लिने व्यवस्था गर्न माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी पूर्व न्यायाधीश फोरमले संसदमा प्रतिवेदन प्रस्तुत गर्नका लागि समय अपुग भयो भन्दै हतारमा प्रतिवेदन पेश नगर्न पनि महाअभियोग सिफारिस समितिलाई सुझाव दिएको छ। एक रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग आगामी संसदले पनि हेर्न पाउने गरी व्यवस्था गर्न पूर्व न्यायाधीश फोरमले माग गरेको छ। फोरमले प्रधान न्यायाधीश जबराले महाअभियोग सिफारिस समितिसँगको बयानमा पूर्व न्यायाधीश फोरम नेपाल र संस्थासँग सम्बन्धित पूर्व न्यायाधीशहरूप्रति लक्षित गरेर अमर्यादित शब्द प्रयोग गरेको भन्दै आपत्ति जनाएको छ। फोरमले आफूसँग सम्बन्धित पूर्व प्रधान न्यायाधीश वा निलम्बित प्रधान न्यायाधीशसँग न्यायाधीशले कुनै भागभन्डा, सहुलियत वा सुविधा लिएको माग गरेको तथ्य पुष्टि गर्न समेत चुनौती दिएको छ। फोरमले निष्पक्ष छानबिनका आधारमा संसदमा प्रतिवेदन प्रस्तुत गर्नका लागि समय अपुग भयो भन्दै हतारमा प्रतिवेदन पेश गर्न नहुने बताएको छ। पत्रकार सम्मेलनमा पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोप बहादुर सिंहले महाअभियोग गम्भीर अभियोग भएकाले सत्य तथ्य बाहिर ल्याउन आवश्यक रहेको बताए। उनले महाअभियोग सम्बन्धी लागेका आरोपहरूलाई अर्को संसदले स्वामित्व ग्रहण गरेर टुङ्ग्याउनु पर्ने बताए। उनले महाअभियोगमा लागेका आरोपलाई अन्तिम टुङ्गो लगाएर मात्रै संसदमा प्रतिवेदन पेश गर्नुपर्ने बताए। संसदले महाअभियोग हतार गरेर टुङ्ग्याउने हो भने दोषी उप लागेको आरोपको सत्यता आउन नसक्ने जिकिर गरे। महाअभियोग जस्तो कुरा संसद सकियो भन्दैमा निष्क्रिय नहुने भन्दै आगामी संसदले अपनत्व लिने गरेर अभियोगको टुङ्गो लाग्नुपर्ने उनको भनाइ छ। वास्तवमा जुन महाअभियोग लागेका जुन आरोपहरू छन् महाअभियोग सम्बन्धी, त्यस्ता आरोपहरू के हुन् त भन्ने सम्बन्धमा अनि संविधानकै व्यवस्था बमोजिम संसदले संसदीय छानबिन समिति गठन गर्ने व्यवस्था छ र त्यो समितिले बयान दिइरहेको पनि। पत्रकार सम्मेलनमा फोरमका उपाध्यक्ष पवन कुमार ओझाले संसद अन्तिम न्यायकर्ता भएकाले महाअभियोग जस्तो मुद्दाको विषयमा हतार गर्न नहुने स्पष्ट पारे। उनले संसदकै कारण महाअभियोगको मुद्दामा ढिलाइ भएकाले 15-20 दिनमा एकै पटक सक्न खोज्दा न्याय नहुने तर्क गरे। उनले अर्को संसदले यसको स्वामित्व ग्रहण गर्ने गरी मुद्दा अघि बढाउन आवश्यक रहेको पनि बताए।
उनले संसदको यो कार्यकालमा महाभियोगको विषय किनारा लाग्न नसके आगामी मङ्सिरमा हुने निर्वाचनपछि गठन हुने संसदले स्वामित्व लिने गरी महाभियोग प्रस्तावलाई तत्काल थाँती राख्न सकिने तर्क गरे। उपाध्यक्ष ओझाले भारत अमेरिका लगायतका देशमा यस्ता नजिर रहेको भन्दै प्रतिनिधि सभाको कार्यकाल सकिन लाग्यो भन्दैमा महाभियोगलाई हतारमा टुङ्ग्याउन खोज्नु उचित नभएको बताए। संसद नै त्यो के भने अन्तिम न्यायकर्ता हो, त्यसमा पुनरावेदन पनि लाग्दैन। त्यसो भएको हुनाले त्यस्तो परिस्थितिमा कसैप्रति अन्याय पनि नहोस्, वास्तविक दोषी छ भने दोषी पनि सजाय पाओस्, उम्कन नसकोस्। नेपालको संविधानको धारा 101 को उपधारा 2 बमोजिम प्रधान न्यायाधीश उप प्रारम्भ भएको महाभियोगको कारबाही फौजदारी अभियोगको विषयवस्तु भएको र निजको बयानबाट निज उपरको कतिपय अभियोगमा साबित भई कसुर प्रमाणित भइरहेको अवस्थामा संविधानको धारा 101 को उपधारा 8 को संवैधानिक व्यवस्था र भावना बमोजिम कसुरको परिणाम र दायित्व जीवित रहने भएकाले सोको छानबिन न्यायिक प्रक्रिया बमोजिम हुनुपर्ने व्यवस्था छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र गाह्रो भइरहेको बताउनु भएको छ। अध्यक्ष नेपालले नगरे पनि हुन्थ्यो नि भन्नेहरूले पनि निर्वाचनमा टिकट लिनका लागि चर्को दाबी गरिरहेको उल्लेख गर्दै त्यसको व्यवस्थापन गर्न पार्टीलाई समस्या भइरहेको बताउनु भएको हो। आज काठमाडौँमा आयोजित पार्टी निकट समाजवादी सहकारी संगठन नेपालको घोषणा कार्यक्रममा उहाँले उठेर 2 कदम पनि हिँड्न नसक्ने वृद्धहरूले समेत टिकटको आकांक्षा राखेको बताउनुभयो। अध्यक्ष नेपालले ती आकांक्षीहरूमा टिकट नपाउँदा बेहोस हुने हो कि भन्ने चिन्ता आफूलाई लागेको पनि बताउनुभयो। यो छुट्याउने आधार हामीले बनाउन सकिरहेका छैन। नगरे पनि हुन्थ्यो नि दावा भन्ने मान्छेले पनि झल्को दावा गरेका छ। उठेर 2 कदम हिँड्न सक्दैन, बिचरा बुढो भइसक्यो, तै पनि मर्ने बेलामा एकचोटि त पाऊ, अरू केही भएन भने नामसम्म त्यहाँ टाँसिन पाऊ, के होला कस्तो गाह्रो भनेपछि यो मानिसको जात अनि त्यसको देखा परेको व्यक्तिवाद त्यसले कम्युनिस्ट पार्टीले पनि नाच्न थालेको छ। कांग्रेसमा मात्रै होला समस्या भनेको त कम्युनिस्ट पार्टीमा पनि देखिँदैछ। अध्यक्ष नेपालले पार्टीका नेता कार्यकर्ताहरूले कुनै व्यवसाय वा रोजगारीमा जोडिन पनि पटक पटक सचेत गराउनुभयो। त्यसका लागि सहकार्यको अवधारणा सबैभन्दा उपयुक्त रहेको उहाँको भनाइ थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने प्रधानमन्त्री देउवाको घोषणा, पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको भनाई। अर्मेनिया र अजरबैजान बीचको संघर्ष फेरि उत्कर्षमा, जारी संघर्षका क्रममा दुवै देशका जम्मा 99 जना सैनिकको मृत्यु। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटतर्फ त्रिभुवन आर्मी समूह विजेता बन्यो। नेपाल पुलिस क्लब 13 रनले पराजय। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तर उन्नति गर्ने बताउनु भएको छ। आज लगानी बोर्डको दिगो पूर्वाधार लगानी फोरमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पूर्वाधार विकास र आर्थिक स्तरोन्नति गर्दै सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकारले 15औं पञ्चवर्षीय योजना अनुसार पूर्वाधार विकासलाई प्राथमिकता दिएर काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले सन् 2045 सम्म कार्बन उत्सर्जन शून्यमा झार्ने राष्ट्रिय नीति तथा योजना रहेको बताउनुभयो। उहाँले दिगो विकासका लक्ष्य पूरा गर्न $19 अर्ब
आवश्यकता पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले त्यसको लागि निजी क्षेत्र तथा वैदेशिक लगानीकर्ताको सहयोगको आवश्यकता रहेको औल्याउनुभयो। उहाँले मुलुकमा पूर्वाधार विकासमा निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको भन्दै लगानी बढाउन आग्रह गर्नुभयो। उहाँले नेपालमा सार्वजनिक निजी साझेदारी मोडलमा ठूलो लगानी गर्न सकिने अवस्था रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले लगानी बोर्डले 33 वटा आयोजनाको लागि 9 अर्ब डलर बराबरका योजना स्वीकृत गरेको भन्दै जसमध्ये 20 वटा ठूला जलविद्युत परियोजना रहेको बताउनुभयो। Smooth, sustainable and irreversible without the structural transformation of our economy. This makes the investment on infrastructure from both domestic, private sectors, foreign investors, even more foreign investor is more important. लगानी बोर्ड दिगो पूर्वाधार लगानी फोरममा नेपालले घरेलु तथा बाह्य निजी लगानी आकर्षण गर्न अत्यावश्यक मानिएको परियोजना बैंक स्थापना गर्न निर्देशिका जारी गरेको छ। 3 वर्ष अघि सार्वजनिक निजी साझेदारी र लगानी ऐनले गुणस्तरीय लगानी आकर्षणका लागि परियोजना विकास बैंक स्थापनाको परिकल्पना गरेको थियो, तर 3 वर्षसम्म पनि निर्देशिका भने बन्न सकेको थिएन। निर्वाचन आयोगले निर्वाचनको नयाँ प्रक्रिया सुरु हुनुअघि 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको पद स्वतः रद्द हुने गरी कानुनी प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। एक रिपोर्ट। बुधबार राजनैतिक दलका प्रतिनिधिहरूसँगको परामर्शपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असोज 2 गते अघि नै 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम रहेकाको पद रद्द हुने गरी प्रक्रिया अघि बढाउने जानकारी दिएका हुन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले विक्रम सम्वत 2074 सालमा प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको बन्द सूचीमा नाम भएका व्यक्तिहरूको कानून बमोजिमको अवधि प्रतिनिधि सभा र प्रदेश सभा कार्यकाल अवधिभर मात्र रहने व्यवस्था रहेको उल्लेख गरे। उनले संसदको कार्यकालका बारेमा आयोग स्पष्ट रहे पनि त्यसको स्पष्ट व्याख्या कतै नरहेको बारे दलहरूसँग छलफल गरिएको बताए। उनले दलहरूसँगको छलफलमा अर्को कार्यकालका निम्ति नयाँ बन्द सूची लिएपछि पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्ने निष्कर्ष निस्किएको बताए। उनले आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई आधार मानेर उपयुक्त निकास दिने पनि स्पष्ट पारे। 2 गतेदेखि यो प्रक्रिया प्रारम्भ गर्न हामीले राजनीतिक दलसँग कुरा गर्यौं र एकमत के भयो भने जब अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिइन्छ भने पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानु पर्दछ भन्ने कुरा आयो। तदनुसार अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 को प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ। अर्थात् नयाँ प्रक्रिया प्रारम्भ हुनु अगावै ती पुराना उम्मेदवारीहरू स्वतः रद्द गर्ने गरी यसलाई हामीले अगाडि। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचनमा कुनै पदमा रहेको राजनीतिक व्यक्ति कुनै ठाउँको उम्मेद्वार बनेमा सार्वजनिक स्रोत साधनको प्रयोग नगरिकन आफ्नो प्रचार प्रसार गर्न पाउने व्यवस्था गर्ने बारे छलफल भइरहेको बताए। उनले मन्त्रीहरूलाई निर्वाचन प्रचार प्रसारमा जाँदा सार्वजनिक स्रोत साधनको प्रयोग हुन नदिने तर निर्वाचनमा भाग लिने हकबाट रोक्न नहुने धारणाहरू आइरहेकाले त्यसबारे आयोग परामर्शमा रहेको बताए। निर्वाचनमा सबै उम्मेद्वार बराबर हुने भएकाले कसैलाई सार्वजनिक स्रोत साधनको प्रयोग गर्न दिने र कसैलाई नदिने भन्ने पक्षमा आयोग नरहेको पनि उनले बताए।
निर्वाचनको स्वच्छता, स्वतन्त्रता र निष्पक्षतालाई कायम राख्दै सबै उम्मेद्वारहरूलाई समान अवसर प्रदान गर्ने गरी आयोगले उपयुक्त व्यवस्था मिलाउने पनि उनले बताए। उनले स्थानीय तहको निर्वाचनमा प्रयोग भएकै आचार संहितालाई थप व्यावहारिक बनाउँदै कार्यान्वयनमा ल्याउने बताए। मन्त्रीज्यूहरूको धेरै आगमन एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमनमा समेत असहजता भएको हुनाले त्यसलाई पनि निरुत्साहित गर्ने आयोगको सोचाइ हो। त्यसमा उहाँहरूले केही आफ्ना विमतिहरू राख्नु भएको छ। त्यसलाई आयोगले योभन्दा अगाडि गरिएका व्यवस्था, संसदीय अभ्यास र परम्पराहरू, अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरू र छिमेकी देशहरूका समेत अभ्यास हेरेर हामी उपयुक्त निकास दिन्छौं। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले विक्रम सम्वत 2074 सालको समानुपातिक निर्वाचन प्रणालीको प्रतिनिधि सभा र प्रदेश सभाको बन्द सूचीमा भएका उम्मेद्वारहरूलाई के गर्ने भन्ने विषयमा निर्णय गर्न बुधबार राजनैतिक दलका प्रतिनिधिसँग छलफल गरेको हो। मौजूदा प्रतिनिधि सभाको कार्यकाल सकिने लाग्दा सांसदहरूले औपचारिक रूपमा धमाधम बिदा लिन थालेका छन्। आज बसेको बैठकको शून्य समयमा कांग्रेसकी रंगमती शाहीले शून्य समयमा बोल्ने आफ्नो अन्तिम दिन रहेको भन्दै सबैलाई आगामी निर्वाचनमा जितेर आउन शुभकामना दिँदै बिदा लिएकी छन्। जनता समाजवादी पार्टीकी रेणुका गुरुङले पनि सबैलाई शुभकामना दिँदै बिदा लिएकी छन्। कांग्रेसका भरत कुमार शाहले सभामुख, उपसभामुख, सांसद सबैलाई धन्यवाद दिँदै बिदा भएका छन्। लगाउने नेपाली कांग्रेसलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र मलाई यस संसद गरिमामय संसदमा आफ्ना भनाइ राख्नका लागि समयका लागि मलाई समय उपलब्ध गराउनुहुने सम्माननीय सभामुख ज्यू लगायत हाम्रा संसदीय दलका प्रमुख सचेतक ज्यू लगायत संसद सचिवालयका कर्मचारी ज्यू, माननीय ज्यूहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा कर्णालीबाट प्रतिनिधित्व गर्ने क्रममा मैले कर्णालीका पीडा पोख्ने क्रममा कुनै मन्त्रीज्यूहरूलाई, माननीय ज्यूहरूलाई मेरो व्यक्तिगत रिसिभी नभई मैले पीडा पोख्ने क्रममा काहीँ व्यक्तिगत रूपमा काहीँ चित्त दुखेको छ भने मलाई क्षमा गर्नुहोला भन्दै हब्बै माननीय ज्यूहरूलाई अन्तिममा निगो बनिया हुम्जी जाया, फुच्चो बनिया बिर्सी जाया। धन्यवाद। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने संघीय निर्वाचनको समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची बुझाएसँगै मौजूदा संसदको कार्यकाल सचिवालयलाई पत्रचार गरिसकेको छ, जस अनुसार असोज 1 गतेदेखि मौजूदा प्रतिनिधि सभाको कार्यकाल सकिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरणका क्षेत्रमा काम गरिरहेका संस्थाहरूले जलवायु पक्ष राष्ट्रहरूको सम्मेलनमा हानि नोक्सानीको क्षतिपूर्तिका लागि विपद कोष गठन गर्न नेपालले राखेको अडान छोड्न नहुने सुझाव दिएका छन्। आगामी नोभेम्बर 6 देखि 18 सम्म इजिप्टमा हुने जलवायु पक्ष राष्ट्रहरूको सम्मेलन कोष 27 मा नेपालले आफ्नो अडान कायमै राख्नुपर्ने सुझाव दिएको हो। आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी 58औं राष्ट्रिय बाल अधिकार दिवस मनाइएको छ। बाल दिवसको अवसर पारेर सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरे। संवर्धन बाल अधिकारको कार्यान्वयन संविधानको भन्ने मूल नाराका साथ यो वर्षको राष्ट्रिय बाल अधिकार दिवस मनाइएको छ। तर प्रत्येक वर्ष बाल दिवस मनाइरहँदा के बालबालिकाहरूले साँच्चीकै आफ्नो अधिकार पाएका छन् त? यशोदा भण्डारीको रिपोर्ट। हरेक वर्ष नेपालमा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउने गरिएको छ। यो वर्ष पनि बुधबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी 58औं राष्ट्रिय बाल अधिकार दिवस मनाइएको छ। दिवसको अवसरमा सरकारी तथा गैर सरकारी संस्थाहरूले बाल अधिकार सुनिश्चितताको विषयलाई लिएर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। तर अझै पनि नेपालमा कयौं बालबालिका आफूले खान, खेल्न र पढ्न पाउने नैसर्गिक अधिकारबाट वञ्चित छन्।
कति श्रम शोषणमा परेका छन्, कति हेपिएका दबिएका छन् त कति राज्यको पहुँच बाहिर छन्। हाल नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका 70 लाखभन्दा बढी बालबालिका रहेको सरकारी तथ्याङ्क छ। यी मध्ये धेरैले बाल हक अधिकार प्राप्त गरे पनि कयौं बालबालिका अधिकारबाट वञ्चित छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को 2021 को प्रतिवेदन अनुसार नेपालमा 11 लाखभन्दा बढी बालबालिका बाल श्रममा आबद्ध छन्। त्यस्तै ती मध्ये जोखिम क्षेत्रमा काम गर्ने बालबालिकाको सङ्ख्या मात्र 2,22,000 रहेको तथ्याङ्क छ। नेपालमा अहिले पनि बाल अधिकारको अवस्था नाजुक रहेको तथा सरकारी तौरबाट पर्याप्त काम हुन नसकेको सर्वसाधारणको गुनासो छ। वास्तवमा नेपालमा त्यति बालबालिका सम्बन्धी चासो दिएको रहेको छैन। मलाई जहाँसम्म लाग्छ सङ्घ संस्थाहरूले पनि एउटा फर्मल कागजी रूपमा मात्रै काम गरेको देख्छु। सेमिनार ट्रेनिङ भनेको छ, त्यतिले मात्रै वास्तवमा बालबालिकालाई पर्याप्त हुँदैन। पछिल्लो समय नेपालमा बाल श्रम घट्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। 1 दशक पहिले नेपालमा जोखिमयुक्त काम गर्ने बालबालिकाको सङ्ख्या 6 लाखभन्दा बढी थियो भने अहिले भने यो सङ्ख्यामा कमी आएको छ। यसरी हेर्दा विगतको 1 दशकमा बाल श्रम शोषणमा कमी आएको देखिए पनि समस्या अझै छ। 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई श्रम गर्न नलगाउने गरी बाल श्रम कानुन बनेको 22 वर्ष भयो। लक्ष्य अनुरूप काम गरेको भए नेपालबाट बाल श्रम उन्मूलन भइसक्नुपर्ने थियो। तर सरकारको व्यवस्था र गैर जिम्मेवारीपनले अहिलेसम्म योजना समेत तयार हुन सकेको छैन। फलस्वरूप अहिले पनि 11 लाखभन्दा बढी बालबालिका श्रम गर्न बाध्य रहेको ILO को प्रतिवेदनमा उल्लेख छ। नेपालको अवस्थामा अहिले केही सुधार आएको भए पनि थप काम गर्न आवश्यक रहेको बालबालिका क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरूको भनाइ छ। संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपाल सरकारले अनुमोदन गरेको छ। अनुमोदन गर्दाखेरि बाल अधिकार संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ, विकास गर्छौँ, बाल सहभागिता सुनिश्चित गर्छौँ भनेर राज्यले प्रतिबद्धता व्यक्त गरेको छ। र प्रतिबद्धताका बीच चाहिँ केही कामहरू, केही प्रयासहरू चाहिँ पनि भएका छन्। तथापि जुन लेभलको जुन ढङ्गबाट चाहिँ नि बाल अधिकारको संरक्षण हुनुपर्ने, सम्बोधन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। र अहिलेको स्थिति हेर्दाखेरि चाहिँ हामी बालमैत्री समाजको परिकल्पना गरिरहेका छौँ, बालमैत्री स्थानीय शासनको परिकल्पना गरिरहेका छौँ। त्यसको लागि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो समुदाय सँगसँगै हाम्रो राज्य चाहिँ बढी उत्तरदायी हुनु पर्यो। हामीले बालबालिकाको हक अधिकारमा आंशिक प्रगतिहरू गरेका छौँ। यद्यपि थुप्रै नयाँ चुनौतीहरू देखा परेका छन् र ती नयाँ चुनौतीहरूलाई नयाँ ढङ्गले नै सम्बोधन गर्नुपर्छ। जस्तो यहाँले भन्नुभएको जस्तो बाल श्रमकै कुरा गर्नुहुन्छ भने हामी 26 लाख बाल श्रमिक भएको देशबाट अहिले 11 लाख बाल श्रमिक भएको देशमा आइपुगेका छौँ होइन। राष्ट्रिय बाल अधिकार परिषदले पनि निरन्तर बाल श्रम घटाउनका निम्ति चाहिँ काम गरिराखेको छ। बाल श्रममा रहेका बालबालिकाहरूलाई उद्धार गर्ने, उनीहरूको व्यवस्थापन गर्ने र पारिवारिक खोजी गरेर पारिवारिक लेखाजोखा गरेर उहाँहरूलाई परिवारमा सम्भव हुन्छ भने परिवारमा पुर्याउने र यदि परिवारमा सम्भव छैन भने वैकल्पिक हेरचाहका निम्ति व्यवस्थापन गर्ने कार्यक्रम चाहिँ अगाडि बढाइराखेको छ। बालबालिका भनेका भोलिका देशका कर्णधारहरू हुन्। घर परिवार र समाजले बालबालिकालाई उचित लालन पालन, रेखदेख र राज्यले उनीहरूको अधिकारको सुनिश्चित गरिदियो भने कुनै पनि बालबालिका अधिकारविहीन हुनुपर्ने थिएन। यो राज्य हाँक्न बसेका हरेकले सोच्नुपर्ने विषय हो। बाल श्रम अन्त्य गर्ने नारा दिवसकै सीमित नहोस्। बाल श्रम अन्त्य गर्ने नारा दिवसमै सीमित नहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ यशोदा भण्डारी, काठमाडौँ। आज विभिन्न कार्यक्रम आयोजना गरी 58औं राष्ट्रिय बाल अधिकार दिवस मनाइएको छ। बाल दिवसको अवसर पारेर सरकारी तथा गैर सरकारी संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरे। तर हरेक वर्ष बाल अधिकार दिवस मनाइरहँदा अझै पनि कयौं बालबालिकाहरू बाल अधिकारबाट वञ्चित छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, बालबालिकाको हक अधिकार सुनिश्चित गर्न कसको भूमिका के हुनुपर्छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब हामीसँग 3टा निकाय सरकार छ। सरकारको दायित्व त छँदैछ। त्यसमा पनि अब विद्यालयहरू, मेन विद्यालयहरूको पनि भूमिका हुनु पर्यो।
र अभिभावकहरूले पनि भूमिका त्यतिकै हुनु। यो त सामाजिक एनजिओ आइएनजिओहरू नेपालमा लागू छ, यिनीहरूले पनि बाल संरक्षण सम्बन्धी कार्यहरू गर्न पर्यो। सरकारले त्यसलाई उचित व्यवस्थापन गर्न पर्यो। यी कुराहरूलाई निरुत्साहित गर्न विभिन्न तहबाट अगाडि बढ्न पर्यो। हामीले अब उनीहरूलाई राम्रो एजुकेसन दिनु पर्यो होइन। मेन चाहिँ अब सरकारलाई दोष दिनुभन्दा पनि परिवारबाटै एजुकेटेड हुनु पर्यो। आमा बाउले अब उनीहरूको राइट्स गर्नु पर्यो। अब राम्रो स्कुलमा जति सक्छ, अब प्राइभेट नै भन्ने हुँदैन, सरकारी पनि राम्रो हुनसक्छ। अब स्कुलमा भर्ना गर्ने होइन, त्यसपछि अब राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिने उनीहरूको लागि। सरकार र परिवारको पनि भूमिका हुनुपर्छ, दुवैको भूमिका हुन्छ। बालबालिकाहरू आफ्नो भविष्यको लागि के गर्ने कसो गर्ने भन्ने कुरा उनीहरूलाई वास्तवमा साइकोलोजिकल रूपमा पनि थाहा हुँदैन। परिवार पनि त्यत्तिकै संवेदनशील हुनुपर्छ र राष्ट्र पनि एकदमै गम्भीर रूपमै लागि परेको हुनुपर्छ। किन भन्दा बालबालिका राष्ट्रको कर्णधार हुन्। त्यो चाहिँ राज्यले नै गर्नुपर्छ। सरकार हो यसको मूल। अब नियम कानुन बनाउने र कार्यान्वयन गर्ने भनेको सरकार हो, राज्य हो। घर परिवारले पनि आफ्ना बालबच्चालाई चाहिँ आफ्नो संरक्षणमा राख्नुपर्ने हुन्छ। अब घर परिवारले त सबभन्दा आफ्नो परिवार सुरक्षितको लागि खानालाई राम्रो पोषण दिनु पर्यो होइन। अनि त्यसपछि पढाइ लेखाइमा राम्रो गर्नु पर्यो, बच्चाहरूको ख्याल गर्नु पर्यो। घरबाट त्यो हुने भयो, राज्यले त्यही अनुसारको सुविधा उपलब्ध गराउनु पर्यो होइन। उनीहरूलाई पढ्ने, खाने, बस्ने र के अरे विद्यालयमा गएपछि उनीहरूलाई टिफिन अथवा उनलाई आकर्षित गर्नलाई कस्तो किसिमको गर्न सकिन्छ त्यो चाहिँ व्यवस्था गर्नुपर्छ। प्रायः जसो अब अलि आर्थिक स्तर माथि भएको मान्छेहरूले त अब त्यो बाल अधिकार सबै आफै खोज्ने कुरा छँदैछ। अब बाहिर चाहिँ धेरै लेबरहरू गरी खाने मान्छेहरू कतिपय छ यो देशमा। अनि त्यसले गर्दाखेरि अब तिनीहरूको लागि विशेष गरेर सरकारले चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। पछिल्लो समय बालबालिकादेखि वृद्धसम्म टिकटकको प्रयोगकर्ता बढेका छन्। हरेक पुस्तामाझ लोकप्रिय भइरहेको टिकटकको धेरैलाई लत नै बसेको छ। तर टिकटकको लतसँगै यसले पार्ने समस्याहरूमा पनि वृद्धि भएको छ। टिकटकको क्रेजका कारण पछिल्लो समय कतिपयले चर्चित र भाइरल हुनेहरूले जोखिम लिएर भिडियो बनाउँदा दुर्घटनामा परि मृत्यु समेत भएको छ भने केही घाइते भएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। टन्न लाइक अनि भ्यू पाउने र भाइरल बन्ने होडमा आजकल धेरैले टिकटक बनाउँदा जोखिम मोल्ने गर्दछन्। किशोर किशोरीदेखि वयस्कहरूमाझसम्म निकै लोकप्रिय बन्दै गएको टिकटक नहेर्ने र नचलाउनेको संख्या न्यून छ। तर यही टिकटक कतिका लागि भने काल बनेको छ। फलोवर्स र भ्यू बढाउन टिकटक बनाउँदा कतिपयले ज्यान गुमाएका छन् भने केही गम्भीर घाइते भएका छन्। गत वर्ष भदौमा टिकटक बनाउने क्रममा तनहुँको सेती नदी रक गार्डनमा चिप्लिएर खस्दा नवविवाहिता 19 वर्षीय पवित्रा लम्साल बेपत्ता भइन्। विवाहको 5 दिनपछि दुल्हन फर्काउन माइत आएकी लम्साल दुई साथीहरूसँग घुम्न गएको बेला टिकटक बनाउने क्रममा चिप्लिएर बेपत्ता भएकी थिइन्। गत भदौ 18 मा पनि टिकटक बनाउने क्रममा भिरबाट खसेर दाङ तुलसीपुर 7 का नवीन केसीको मृत्यु भयो। 2077 पुसमा टिकटक बनाउने क्रममै झोलुङ्गे पुलबाट खसेका दाङ 19 बिजौरीका रमेश थापाले पनि टिकटककै कारण ज्यान गुमाउनु पर्यो। 2078 को वैशाखमा कटारी 11 हर्देनी भिरबाट टिकटक बनाउने क्रममा लडेर घाइते भएका धरान 5 का 18 वर्षीय सुभाष परियारको पनि उपचारको क्रममा मृत्यु भयो। 2078 मङ्सिरमा मोरङको रतुवामई 5 बकरा खोलाको झोलुङ्गे पुलमा टिकटक बनाउने क्रममा 20 फिट माथिबाट खसी शिवकुमार मण्डल घाइते भए। गत साउन 10 गते पनि टिकटक बनाउने क्रममा चिप्लिएर सल्यानको कुपिण्डे तालमा बेपत्ता भएका दाङको तुलसीपुर 6 का 37 वर्षीय वेदबहादुर बस्नेत मृत फेला परे। यी घटनाहरू टिकटक बनाउने क्रममा मृत्यु भएका केही उदाहरण मात्र हो। यस अलावा पनि अन्य धेरै घटना टिकटककै कारण हुने गरेको छ। अहिले पनि टिकटकमा लाइक र भ्यू पाउन र फलोवर्स बढाउन ज्यानकै जोखिम मोल्नेहरूको कमी छैन। तर यसको नियमन भने हुन सकेको छैन। यसको नियमन कसरी गर्ने त? प्यारेन्टिङ जुन छ नि, अभिभावकीय निगरानी, अभिभावकको चाहिँ नि रेखदेख होइन, त्यो पटक्कै चाहिँ नि छैन। त्यो कुरा चाहिँ नि हदैसम्म सम्बोधन गर्नुपर्छ। डिजिटल साक्षरता नभएकै कारणले गर्दा तपाईको बच्चाहरूलाई चाहिँ नि गार्जियनले आफू चाहिँ नि फ्री टाइममा रमाउनको लागि बच्चाहरूलाई चाहिँ नि यो ग्याजेटहरुमा
हैन यो मोबाइलदेखि लिएर यावत यो गेजेटहरूमा डिजिटल तपाईँको प्लेटफर्ममा प्यारेन्टले नै एक्सपोज गरिदिएको छ। नियमन गर्ने सरकारी निकायहरू छन् नि हैन, डिजिटल प्लेटफर्मको दुरुपयोग भएको छ कि छैन, कोड अफ कन्डक्ट खोइ कुन एजको बच्चालाई अथवा कुन एज ग्रुपको समूहहरूलाई कुन लेभलसम्म डिजिटल एक्सेस दिने, कुन एजसम्मकोलाई चाहिँ कहाँसम्म दिने भन्ने कुरा पनि गभर्मेन्टले एउटा चाहिँ पोलिसी बनाउन जरुरी छ जस्तो लाग्छ। अन्तर्राष्ट्रिय रूपमा चर्चित मोबाइल एप तथा भिडियो सेयरिङ प्लेटफर्म टिकटकको प्रयोगकर्ता बढेसँगै यसको प्रयोग गर्दा जोखिम मोलेर घाइते र मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। कतिपय पश्चिमी देशहरूले आफ्नो देशमा टिकटक बन्द नै गरेका छन् भने छिमेकी देश भारतले पनि सुरक्षालाई कारण देखाउँदै टिकटक बन्द गरेको थियो। टिकटकमा अहिले अभद्र व्यवहार गर्ने, अनावश्यक उटपटाङ गतिविधि गर्ने जस्ता गलत कार्य दिन प्रतिदिन बढिरहेको छ। यसबाहेक टिकटककै कारण चर्चित तथा भाइरल हुने रहरले जोखिम लिएर भिडियो बनाउने क्रम समेत बढेको छ। त्यसैले सरकारले टिकटकको नियमन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा पुष्कर खतिवडाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि अर्मेनिया र अजरबैजान बीचको सङ्घर्ष फेरि उत्कर्षमा जारी। सङ्घर्षका क्रममा दुवै देशका 79 जना सैनिकको मृत्यु। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटतर्फ त्रिभुवन आर्मी समूह विजेता बन्यो। नेपाल पुलिस क्लब 13 रनले पराजित। अब पालो अर्थ समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आयातलाई प्रतिस्थापन गर्न नसकै देशको अर्थतन्त्र सुधार गर्न नसकिने बताउनु भएको छ। आज उद्योग मन्त्रालयमा प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रममा उद्योग मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय मुलुक आयातमा निर्भर भएको अवस्थामा उत्पादन र उपभोग बढाउन सकिएन भने देशको अर्थतन्त्र धराशायी हुने बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। महामारी बन्दै गएको डेंगू रोग नियन्त्रणका लागि विशेष ध्यान दिन सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। औषधिको अभाव हुन नदिन आग्रह। बयानका क्रममा निलम्बित प्रधान न्यायाधीश जबराले नाम लिएकाहरूलाई बोलाउने महाअभियोग सिफारिस समितिको निर्णय, नाम संकलन गरिँदै। नेपाललाई सन् 2026 सम्म विकासोन्मुख राष्ट्रमा स्तरोन्नति गर्ने प्रधानमन्त्री देउवाको घोषणा। पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको भनाई। अर्मेनिया र अजरबैजान बीचको सङ्घर्ष फेरि उत्कर्षमा जारी। सङ्घर्षका क्रममा दुवै देशका जम्मा 79 जना सैनिकको मृत्यु। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेटतर्फ त्रिभुवन आर्मी समूह विजेता बन्यो। नेपाल पुलिस क्लब 13 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tvnepal नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।